एक उच्च बोलावट। एकजना व्यक्ति अन्धकारका शक्तिहरूलाई नष्ट पार्न र परमेश्वरको महिमाको गवाई स्थापित गर्न केवल एकजना व्यक्तिको आवश्यकता पर्दछ। इतिहासले मार्टिन लुथर, पण्डिता रामाबाई, साधु सुन्दर सिंह, मोसा र एलिया जस्ता व्यक्तिहरूको सम्झना गराउँदै हामीलाई यस सत्यताको गवाई दिँदछ। यस्तो सूची अझ धेरै लामो हुन सक्छ। हरेक पुस्तामा हामी यस्ता व्यक्तिहरू देख्न सक्छौँ जो आफ्नो सजिलो जीवनशैली भन्दा माथि उठे, जसले चहकिलो ढुङ्गा जस्तै आफ्नो मुहार प्रस्तुत गरे र यसरी तिनीहरूले परमेश्वरका निम्ति महान कार्य गरे। समयको सुरुदेखि नै परमेश्वरले यस्ता प्रकारका व्यक्तिहरू खोज्नु भएको छ जसका उहाँले आफ्नो सामर्थ्य प्रकट गर्न सक्नुहुन्छ र जसद्वारा उहाँले यस पृथ्वीमा आफ्ना योजना र उद्देश्य पूरा गर्न सक्नुहुन्छ। दोस्रो इतिहास 16:9ले हामीलाई के भन्छ त्यसबारे विचार गरौँ। जसका हृदय उहाँप्रति पूर्ण रूपले समर्पित छन् तिनीहरूलाई सहायता गर्न सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। तर परमेश्वरले सधैँ आफूले खोज्नुभएका मानिसहरू पाउन सक्नुहुन्न। हामी यो सत्यता परमेश्वरको विलापमा देख्न सक्छौँ। पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशका लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एउटा मानिस तिनीहरूका बिचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ। इजकेल 22:30। यस पदभन्दा अगाडिको केही पदहरू पढ्नुभयो भने परमेश्वरले उहाँको आफ्नो नाउँद्वारा बोलाउनुभएका मानिसहरू अर्थात् अगमवक्ताहरू, अगुवाहरू र पुजारीहरूका बिचमा खोजिरहनु भएको थियो। यदि परमेश्वरले आज हाम्रो बिचमा खोज्नुभयो भने के हामीलाई उहाँले खोज्नुभएको जस्तो व्यक्तिको रूपमा पाउनुहुनेछ? आज पनि परमेश्वरले हाम्रो बिचमा अर्थात् उहाँका मानिसहरूका बिचमा एकजना यस्तो व्यक्ति खोजिरहनु भएको छ जसले जस्तो सुकै प्रकारको सम्झौता वा आत्मसन्तुष्टिको सामना गर्नु परे तापनि उहाँलाई खोज्ने र उहाँका शिक्षा अनुसार चल्ने निर्णय गर्दछ। परमेश्वरले ती मानिसहरूको ठुलो भिड खोजिरहनु भएको छैन जसले तिनीहरू उहाँका हुन् भनी दाबी गर्दछन्, तर उहाँले ती थोरै साँझो मानिसहरूलाई खोजिरहनु भएको छ जसले आफ्नो चरित्रद्वारा तिनीहरू उहाँका हुन् र सबै कुरा भन्दा बढी तिनीहरू उहाँकै अनुसरण गर्दछन् भन्ने कुरा देखाउँदछन्। खेदको कुरा मलाई डर लाग्छ कि उहाँले यस्ता प्रकारका पुरुष र स्त्रीहरू खोज्नुहुँदा धेरै मानिसहरूलाई छोड्दै उहाँ अगाडि बढ्नुहुन्छ। म महसुस गर्दछु कि यो एउटा कठोर भनाइ हो, तर यही कुराले हामीलाई हाम्रा निन्द्रा र आत्मिक आलस्यताबाट बिउजाउनु आवश्यक छ। ड्यावलसले ख्रिस्टको देहभित्र ठुलो छलको काम गरेको छ। क्रिस्चियन विश्वासलाई आधुनिक समाज सुहाउँदो हुने गरी फेरि परिभाषित गरिएको छ। यो अहिले रुपियाँ पैसा कमाउने राम्रो धन्दा बनेको छ। क्रिस्चियन सङ्गीत र मनोरञ्जन आकाशको उचाइसम्म पुगेको छ भने परमेश्वरको वचनलाई रुपियाँ पैसा कमाउने साधन बनाएको छ। समापन र आज्ञापालन गर्ने साँचो क्रिस्चियन जीवनलाई व्यवस्था पालन ठानेर पन्छाएको छ। यसुले नचिन्ने करोडौँ अरबौँ मानिसहरू सधैँका निम्ति नष्ट हुन नरकतिर गइरहेका छन्। चर्चले आज उत्तेजनात्मक हाँसो हाँसिरहेको छ र यो नै अन्तिम दिनमा खनाएको पवित्र आत्माको चिन्ह हो भनी दाबी गरिरहेको छ। परमेश्वरको उद्देश्य अनुसार सेवा गर्नु, हाम्रो जीवन समर्पण गर्नुको सट्टा हाम्रा आफ्नै सपना र इच्छा पूरा गर्न हामीले सर्वशक्तिमान परमेश्वरलाई विभिन्न प्रकारले हाम्रो दास बनाउने प्रयास गरिरहेको छौँ। मेरा दाजुभाइ तथा दिदीबहिनी हो, यसलाई क्रिस्चियन विश्वास भनिँदैन। A.W. टोजर 20औं शताब्दीका अगमवक्ता थिए जसले परमेश्वरलाई घनिष्ठ रूपले चिन्थे र आफ्नो पुस्ताका मानिसहरूसित साहसपूर्वक बोल्दथे। उनी भन्दछन्, यो संसारलाई अहिले धेरै क्रिस्चियनहरूद्वारा व्यावहारिक रूपमा युद्ध मैदान होइन तर खेल मैदानको रूपमा स्वीकार गरेको छ। तिनीहरूले ख्रिस्टको साथसाथै संसारको आनन्द पनि एकसाथ मनाइरहेका छन्। जस आज शारीरिकताको दलदलमा उँधो मुन्टो लगाएर फसिरहेको छ। पश्चातापको साँचो जागृति फर्केर नयाँसम्म हामी अब अर्को अन्धकारको युगतिर अगाडि बढिरहेका छौँ। चर्चमा आउन सक्ने विश्वास त्याग र शारीरिकताको बारेमा चेतावनी दिँदै टोजर भन्दछन् र लेख्दछन्, क्रिस्चियन विश्वास संसारसित यति धेरै फसेको छ कि करोडौँ मानिसहरू तिनीहरू नयाँ करारको नमुनालाई भुलिसकेका छन् भन्ने कुरा कहिल्यै कल्पना समेत गर्न सक्दैनन्। हरेक क्षेत्रमा सम्झौता छ। यस संसारलाई यस्तो प्रकारको सेतो चुन पोतेको छ कि पाखण्डी विश्वासीहरूले यसलाई दृष्टिबिन्ने जस्तो छाम्दछन्। सुसमाचारले क्रिस्चियन मत नयाँ करारको स्तरभन्दा धेरै खस्किएको छ। संसारिकपन हाम्रो जीवनशैलीको एक स्वीकार गरिएको अङ्ग बनेको छ। हाम्रो धार्मिक मनोवृत्ति आत्मिक हुनुको सट्टा सामाजिक बनेको छ। आराधनाको कला हामीबाट घुमेको छ। मानिसहरू सन्त बन्न छोडेका छन्। सफल व्यापारी, प्रसिद्ध खेलाडी र सिनेमा जगतका प्रसिद्ध व्यक्तिहरू हाम्रो नमुना बनेका छन्। आधुनिक विज्ञापनदाताहरूको जीवनशैली अनुसार हामीले हाम्रो धार्मिक क्रियाकलापहरू अगाडि बढाइरहेका छौँ। हाम्रा घरहरू सिनेमाघरमा परिणत भएका छन्। हाम्रो साहित्यमा कुनै गहिरा कुराहरू छैनन् र हाम्रो स्तुति प्रशंसा गान नष्ट हुने अवस्थामा पुगेका छन् अनि कसैलाई पनि यस कुराको बारेमा चिन्ता छैन। नयाँ करारको क्रिस्चियन विश्वास वास्तविक सत्यताभन्दा केही बढी देखिन्छ, जसलाई गीतद्वारा मिठास प्रदान गरेको छ र धार्मिक मनोरञ्जनद्वारा स्वादिष्ट तुल्याएको छ।
यी शब्दहरू कति धेरै सत्य छन्। हामी वास्तवमा यही बाटोमा हिँडेका छौँ र यसमा परिवर्तन हुनैपर्छ। हामीले कमसेकम दौड त सुरु गरेका छौँ भन्ने कुरामा हामी सन्तुष्ट भएका छौँ। पवित्र धर्मशास्त्रले स्पष्ट बताएको छ, यो कुरा हामीले बिर्सेका छौँ। हामीले दौड कसरी सुरु गर्यौँ भन्ने कुरा होइन, तर हामी कसरी दौड्दछौँ र त्यो दौड हामी कसरी पुरा गर्दछौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। सेनामा भर्ना भएका सिपाही अरू धन्दामा अल्झदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्ने उसको लक्ष्य हुन्छ। प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। दोस्रो तिमोथी 2:4-5। मलाई अचम्म लाग्छ, आज चर्चमा कति धेरै मानिसहरू छन् जो अन्त्यमा गएर अयोग्य ठहरिनेछन्। यो अति नै सोचनीय कुरा हो। पावलले आफ्नो समयको चर्चका निम्ति पनि ठिक त्यस्तै चिन्ता गरे। आफ्नो सेवाकाको समयमा उनले ख्रिस्टको देहमा भड्काउने तत्त्व देखेका थिए। त्यसकारण उनले आफ्ना पत्रहरूमा यस्ता धेरै प्रकारका पापहरूको बारेमा चर्चा गर्दछन् जुन समयको भावसँगै चर्चभित्र प्रवेश गरेका थिए। उनले आफ्नो जीवनकालमा धेरै मानिसहरू पतन भएका देखेका थिए, साथै यस्ता अन्य धेरै मानिसहरूलाई देखेका थिए जो शारीरिक रूपले चर्चका हिस्सा त थिए, तर तिनीहरूका हृदय र व्यवहार परमेश्वरदेखि धेरै टाढा थिए। पावलले अब छिट्टै यस्ता विषयहरूलाई समाधान गर्न र चर्चलाई ठिक बाटोमा राख्दै आवश्यक सुधार र उत्साह दिन त्यहाँ हुने थिएनन्। त्यही कामका निम्ति नै परमेश्वरले तिमोथीलाई बोलावट दिनुभएको थियो। त्यसकारण पावलले परमेश्वरको बोलावट पुरा गर्नको निम्ति 30 वर्षसम्म कठोर परिश्रम गरिसकेपछि मृत्युको प्रतीक्षा गर्दै अब उनी आफ्नो झ्यालखानाको कोठामा बस्दछन्। यस अवस्थामा उनले आफ्ना बितेका वर्षहरूलाई फर्केर हेर्दछन्। परमेश्वरले विश्वासमा उनका पुत्रलाई जुन कामका निम्ति बोलाउनु भएको थियो त्यसको गम्भीरतालाई महसुस गर्दै पावलले तिमोथीलाई सेवकाईको दौड कसरी पुरा गर्ने भन्ने सम्बन्धमा एउटा सहयोगी पुस्तक दिएर छोड्दछन्। तथापि पावलको सन्देशको मुख्य सार नै कुनै विशेष विषयहरूमा केन्द्रित थिएन। यो एउटै विषय अर्थात् तिमोथीको चरित्रमा केन्द्रित थियो। भविष्यमा चर्चको वृद्धि र स्थिरता निश्चित गर्नका लागि भौतिक साधन सुविधा र प्रबन्धयुक्त एक असल सङ्गठन वा कुनै बाह्य सहायताको आवश्यकता पर्दैन भनी पावलले जान्दथे। तर यो केवल चरित्र हो, त्यसमाथि मानिस र अभियानहरूको उत्थान तथा पतन निर्भर रहन्छ। यदि तिमोथीको चरित्र दृढ र साँचो भयो भने अरू धेरै कुराहरू पनि ठिक हुने थिए र तिनले आफ्नो दौड पुरा गर्ने थिए जुन कुराका निम्ति प्रभु येशूले उनलाई बोलावट दिनुभएको थियो। पावलले यो सन्देश कसरी तिमोथी कहाँ पुर्याए भन्ने कुरा चाख लाग्दो छ। जोन स्टटले आफ्नो पुस्तक गाड द गस्पलमा लेख्दछन्। यस सानो पुस्तकमा उनले 4 पटक यी 3वटा साना शब्दहरू प्रयोग गर्दछन् जसले तिमोथीलाई उनको सन्देशको मुख्य विषयवस्तु स्पष्ट पार्दछ, जसलाई ग्रिक भाषाको सुडेबाट अनुवाद गरिएको छ। तर तिमी चाहिँ दोस्रो तिमोथी 2:1, 3:10, 14 पद र 4:5 तिमोथी चर्चभित्र धार्मिकताको ह्रास हुनेछ। मानिसहरू घमण्डी र रुपियाँ पैसालाई प्रेम गर्ने हुनेछन्। तिनीहरू लोभी हुनेछन्। तिनीहरू अधीनमा बस्ने छैनन् तर विद्रोही हुनेछन्। झुटा शिक्षकहरू खडा हुनेछन्। तर तिमी चाहिँ विश्वासीहरूको बिचमा शारीरिक रूपले तर्क गर्ने मानिसहरू हुनेछन्। तिनीहरू विश्वासबाट पछि हट्ने, अल्छी, स्वार्थी जीवन जिउने र आफ्नै फाइदा खोज्नेहरू हुनेछन्। तर तिमी चाहिँ तिमोथी फरक मानिस हौ। सिंहझै साहसी हौ, नडराऊ, साँचो र इमान्दार हौ, निस्वार्थी हौ, भिडको पछि नलाग। आवश्यक पर्यो भने तिमोथी तिमी एक्लै खडा हौ, तर तिमी चाहिँ अन्त्यसम्म विश्वासयोग्य हौ। मुकुटले तिमीलाई पर्खिरहेको छ। असल चरित्रको जीवन जिउने यो बोलावट नै सम्झौता र लापरवाही क्रिस्चियन विश्वासले भरेको यस संसारमा आज हामीले सुन्नुपर्ने सन्देश हो। त्यसकारण पावलको वचनको सम्झना गर्दै म भन्दछु, मेरा दाजुभाइ तथा दिदीबहिनी हो, तर तपाईँ चाहिँ भिन्नै हुनुहोस्। त्यसकारण जुन व्यक्तिले जित्छ र अन्त्यसम्म उहाँको इच्छा पालन गर्छ, प्रकाश 2:26, उसले नै इनाम पाउनेछ। हाम्रो वरिपरिका सबै पूर्णकालीन क्रिस्चियन सेवकहरू सेलाउन सक्छन् र ख्रिस्टप्रतिको तिनीहरूको प्रेम सेलाएर जान सक्छ। धेरै मानिसहरू रुपियाँ पैसाको पछि लाग्नेछन्। मानिसहरूबाट पाइने सम्मान, पद र शक्तिको पछि लाग्नेछन् र तिनीहरूका आफ्नै इच्छा खोज्नेछन्। तर तपाईँहरू चाहिँ साँघुरो बाटोमा हिँडिरहनुहोस्। आवश्यक परे एक्लै हिँड्नुहोस्। एउटा अझ उच्च बोलावट छ भन्ने कुरा सधैँ याद गर्नुहोस्। केही वर्ष अगाडि मैले त्रिपुराबाट आएको एकजना भाइको बारेमा सुने जो यस उच्च बोलावटलाई याद गरेर साँघुरो बाटोमा हिँडेको थियो। परमेश्वरको अनुग्रहद्वारा उसले 3 महिनामा 7वटा चर्च स्थापना गर्यो। जब उसलाई त्यस सफलताको बारेमा सोधेको थियो, उसले यसरी जवाफ दियो, म जति धेरै काम गर्दछु त्यति नै प्रार्थना गर्दछु, र जति धेरै प्रार्थना गर्दछु
त्यति नै काम पनि गर्दछु। यस सानो भनाइले त्यस मानिसमा भएको सदृढ र ईश्वरीय चरित्रको स्पष्ट झलक दिन्थ्यो। उसको कामको कारणले मात्र मैले उसलाई याद गरेको होइन वा त्यसले उसको सेवकाईलाई भिन्न बनाएको थिएन। कुनै पनि मानिसले सबै कामहरू ठिक प्रकारले गर्न आफैलाई अनुशासनमा राख्न सक्छ। महत्त्वपूर्ण कुरा त यो हो कि कामहरूको स्रोत के हो। त्यस मानिसको हकमा भन्नुपर्दा यो येशूमा समर्पण गरेको उसको हृदय थियो। पावलले चाहिँ उसले परमेश्वरलाई खुसी पार्ने प्रयास गर्यो र उहाँले उसको सामुन्ने राखिदिनु भएको जोडसँग दगुर्ने काम गर्यो। यस्तो प्रकारको जीवन र चरित्रले नै भिन्नता ल्याउँछ। यदि तपाईँले यस भाइलाई यस्तो प्रश्न गर्नुहुन्छ, तिमीले 3 घण्टा काम र 3 घण्टा प्रार्थना गरेको निम्ति तिम्रो चर्चले तिमीलाई कति तलब दिन्छ? आफ्नो गुरु जस्तै रातभरि प्रार्थना गरेर बस्ने भएका कारण तिनीहरूले तिमीलाई कति तलब दिन्छन्? त्यस भाइले तपाईँलाई अवश्य यस्तो जवाब दिनेछ। तपाईँले के भन्न खोज्नुभयो? राति मैले प्रार्थना गरे बाबत म कति तलब पाउँछु? तपाईँ देख्नुहुन्छ, यस्तो प्रश्नले उसका निम्ति कुनै अर्थ राख्दैन। उसको जीवन ख्रीष्टमा लुकेको छ र ऊ प्रतिष्ठा, तलब र व्यक्तिगत लाभको निम्ति होइन, तर केवल उहाँका निम्ति मात्र जिउँछ। परमेश्वरले नै उसलाई बोलावट दिनुभयो र उसले परमेश्वरलाई मात्र खुसी पार्नु पर्दछ भन्ने जानेर उसले असल चरित्रको आधारमा सेवा गर्दछ र जिउँदछ। व्यक्तिगत जीवनमा होस् वा सेवाकाईमा हामी एउटा चौबाटोमा खडा भएका छौँ। परमेश्वरले हामीलाई सुसमाचार नसुनेका मानिसहरूका पुग्ने जिम्मेवारी सुम्पनु भएको छ। त्यसकारण आउनुहोस्, पावलको वचनद्वारा पवित्र आत्माले गर्नुभएको पुकारलाई हामी ध्यान दिएर सुनौँ, ताकि हामी भिन्न ढङ्गले जिउन सकौँ। हामीलाई जे सुम्पेको छ त्यसको रक्षा गरौँ, परिश्रम गरौँ, अरू मानिसहरूलाई शिक्षा दिउँ, दुःख कष्ट सहौँ, पवित्र बनौँ र विश्वासयोग्य भएर सेवकाई पुरा गरौँ। सारांशमा हामी धार्मिक चरित्र भएका मानिसहरू हुनुपर्दछ, जो धेरै सम्झौताहरूको बिचमा पनि ख्रीष्ट र उहाँको बोलावटप्रति इमान्दार रहने निर्णय गर्दछ र यसरी हामी त्यो उद्देश्य पुरा गर्दछौँ जसका निम्ति उहाँले हामीलाई बोलाउनु भएको छ। जब म मेरा आँखाहरू बन्द गरेर पावलको मुटुको धड्कन अनुभव गर्ने प्रयास गर्दछु, तब उनले यसो भन्दै गरेको कुरा म सुन्दछु। छोरा तिमोथी, तिमीले मेरो उदाहरण अनुसरण गर। जति सुकै भोक, नाङ्गोपन, कुटाइ, जातको दुर्घटना, केही इन्कार र असमझदारीको मैले सामना गर्नु परे तापनि मैले कहिले हरेस खाइन। सम्झौताले तिमीलाई घेर्न सक्छ। यस यात्रामा तिमीले उकालो पार चढ्नुपर्नेछ, तर तिमी चाहिँ दौडमा लागिरह। तिम्रो विरुद्धमा बग्ने हावा अति नै चिसो र भयानक हुन सक्छ। तिम्रा प्रभुले पनि उहाँको विरुद्धमा त्यही बतासको सामना गर्नुभयो। तिमी उहाँको पछि लाग्दा त्यसभन्दा कम कुराको आशा नगर। यस्तो प्रकारको जीवन एक रोजाइ हो जुन तपाईँले मात्र गर्न सक्नुहुन्छ। तपाईँले मात्र निरन्तर अगाडि बढिरहने कुरा रोज्न सक्नुहुन्छ। यस्तो निर्णय गर्नुहुँदा परमेश्वरको अनुभव तपाईँमाथि हुनेछ। जब तपाईँको वरिपरि रहेका र तपाईँले आदर गरेका मानिसहरूले समेत सहज र आरामदायी बाटोको खोजी गर्दछन्, तपाईँले मात्र त्यस्ता स्वार्थी कुराहरू छोडेर निरन्तर रूपमा निशानातिर अगाडि बढ्ने निर्णय गर्न सक्नुहुन्छ। अरूले जेसुकै गरून् वा जेसुकै कुरालाई आफ्नो आदर्शको रूपमा स्वीकार गरून्, प्रभु येशूले यसो भनिरहनु भएको तपाईँ सुन्नुहोस्, तर तिमी चाहिँ मेरो पछि लाग, तिम्रो हात हलोको अनुमा लगाऊ। यदि तिमी बतासको विरुद्धमा खडा हुने र त्यस उच्च बोलावटतिर निरन्तर अगाडि बढ्ने निर्णय गर्छौ भने मेरो अनुग्रहले तिमीलाई सुरक्षित राख्नेछ। त्यसकारण म तपाईँलाई निमन्त्रणा गर्दछु कि मसँग आउनुहोस्, हामी एकसाथ तिमोथीको छेउमा बसौँ र पावलले दिएका शिक्षाहरूमाथि विचार मनन गरौँ। अन्त्य समय यस्तो प्रकारको समर्पणको जीवन जिउनु भनेको के हो र यो कस्तो हुन्छ? तपाईँलाई विशेष उद्देश्यका निम्ति परमेश्वरद्वारा बोलाइएको छ। हामीले कसरी त्यो उद्देश्य पुरा गर्न र उहाँको नाउँको सम्मान गर्न सक्छौँ? म प्रार्थना गर्दछु कि यी 19वटा चरित्रद्वारा तपाईँ परमेश्वरलाई तपाईँको हृदयमा आउने समय दिनुहुनेछ र यी कुराहरू तपाईँको आफ्नो जीवनमा प्रयोग गर्ने समशक्ति प्रदान गर्न परमेश्वरलाई अनुमति दिनुहुनेछ। उहाँको जाँचका निम्ति आफ्नो हृदय खुल्ला राख्दै, उहाँको सत्यता लागू गर्दै, जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरको बोलावट पुरा गर्नका निम्ति तपाईँ आफ्नो मार्गमा अट्टल भएर रहिरहनुहोस्। उहाँको अनुग्रहमा तपाईँलाई यस्तो सामर्थ्य मिलोस् कि तपाईँ दृढतापूर्वक दगुर्नुहोस् र ती महान पुरुष र स्त्रीको लहरमा सहभागी हुनुहोस् जसले 6 किलो ढुङ्गा चाहिँ आफ्नो मुहार प्रस्तुत गरे र परमेश्वरका निम्ति महान कार्यहरू गरे। के तपाईँ अरू मानिसहरूभन्दा भिन्न त्यो व्यक्ति बन्नुहुनेछ जसलाई स्वर्ग र पृथ्वीमा आफ्नो पुस्ताका मानिसहरूमाथि प्रभाव पारेको कारण सम्झना गरिनेछ? के तपाईँ बतासको विरुद्ध खडा हुने र परमेश्वरले यस्ता मानिसहरूको खोजी गर्नुहुँदा उहाँद्वारा
चिनिने निर्णय गर्नुहुन्छ? निर्णय तपाईँको हो।